हाम्रो दोहोरी सबैको लोक दोहोरी सारा नेपालीको खोजी घर यो हो यो हो यो हो नेपाल रोधी घर हाम्रो चाहिए आउली न भरे यस्ता मोबाइल धेरैलाई दान गरे सल्ला दुपाइले सल्ला दुपाइले सानो निन्द्रामा भिजायो तिम्रो रुपाइले ए अटाएर जीवनको कमी छ कसले फोटो खिच्छ र डमी छ लहर भन्यो याद आइरछ हात्तीको जै भित्र र बाहिर छ सल्ला रुपाइले सानो निन्द्रामा भिजायो तिम्रो रुपाइले ए के भन्छ एकोरो सुनिछु तिमी भन्दा म हेर्न हुने छु त्यता छन् अझै जिस्केका कोही दाँत निस्के कोही भुँडी निस्केका सल्ला दुपाइले सानो निन्द्रामा भेट्दायो तिम्रो रुपाइले ए दारी हेर्यो भालुको भुत्ला झैँ मकै कुर्न राखेको भुत्ला नेपाली लोकदोहोरी गीत सङ्गीतको संरक्षण सम्वर्धन अनि प्रबन्धनका निमित्त अहोरात्र खटिरहेको नेपाल खबर अनि नेपाल खबरकै प्रस्तुति नेपाल रोधी घरको आजको यो अर्को नवीनतम श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म बालकुमार श्रेष्ठ। दर्शकवृन्द, यहाँहरूको घडीमा यति बेला करिब 7:15 भइसकेको छ। यति बेला यहाँहरूले हामीलाई नेपाल खबर अफिसियल युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ भने नेपाल लाइभ दोहोरी फेसबुक पेज मार्फत पनि संसारभरबाट निहाल्दै हुनुहुन्छ। र आज भने हामी अलिकति पृथक रमाइलो गर्दैछौँ। यो दसैँको माहौलमा पनि रमाइलो दोहोरी नै यहाँहरूको बिचमा प्रस्तुत गरौँ कि जस्तो हामीलाई लागिरहेको छ। यहाँहरूलाई आज रमाइलो प्रदान गर्नका निमित्त पाल्नुहुने हाम्रा तिनै जल्दा बल्दा कलाकारहरूलाई स्वागत गर्न म लागिरहेको छु। यहाँहरूले देखिरहनु भएको छ, हाइलाइट्स मार्फत पनि धेरै कुरा थाहा पाइसक्नु भएको छ। आज महिलाहरूको नेतृत्व गर्दै हुनुहुन्छ चिरपरिचित लोकप्रिय लोकदोरी गायिका, सर्जक पनि हुनुहुन्छ, उहाँ त निर्माता निर्देशक र लोकदोरी व्यवसायी पनि हुनुहुन्छ, दोरी साँस सञ्चालिका पनि हुनुहुन्छ। उहाँका विधा धेरै छन् दर्शकवृन्द, यहाँलाई सबै थाहा छ। बबिता बानिया जेरी आज हाम्रो साथमा, धेरै धेरै स्वागत छ। र बबिता बानिया जेरीलाई आज यति ठुलो दरिलो काँध मिलेको छ, साथ मिलेको छ। दुई चर्चित गायिका दायाँ अनि बायाँ हुनुहुन्छ, डिला बिक त्यसै गरी सीता परियार, दुवैजनालाई हार्दिक स्वागत अनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो दिदीबहिनीहरू झपक्कै हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। र आज हाम्रो बबिता बानियासँग दोहोरो शब्दको भिडन्त गर्नका लागि आज एक्लै कसिनु भएको छ। म एक्लै भए पनि तिनवटी भए पनि म डराउन्न, म धादिङे भाले हुँ भन्दै कसिरहनु भएको छ। यहाँहरूले धादिङे भाले उपनामले चिन्नुहुने धादिङे ठिटो नवराज काप्री हाम्रो साथमा, धेरै धेरै स्वागत छ। र हाम्रो भालेलाई आज साथ दिँदै हुनुहुन्छ हाम्रो गणेश खड्का दाई हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ। र यता हाम्रो विशाल लामिछाने हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। हाम्रो दिदीहरू दाईहरू सबै सबैलाई हार्दिक सम्मान छ। र मञ्चमा आसिन सबैको मैले स्वागत गरिसकेको छु दर्शकवृन्द। अब भने रमाइलो गरिहालौँ, कति धेरै गफ मात्रै गर्ने। आज हामीले भाका छनौट गरेका छौँ, सल्ला धुपैले सानो निन्द्रैमा बिउजायो तिम्रो रूपैले, आदरणीय गणेश गुरुङको शब्द सृजना सँगै लय उहाँकै छ भने
उही गणेश गुरुङ अनि विष्णु माया गुरुङले स्वरांकन गर्नुभएको उक्त भाका आज हामीले गाउँदै छौं सम्बन्धित सम्पूर्ण श्रष्टा कलाकारलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौं हुन त यो भाका रिरेकर्ड भएर आएको पहिला आदरणीय अमर बिरही गुरुङको सिर्जनामा आएको थियो पछि गणेश गुरुङको सिर्जनामा यहाँहरूले अत्यधिक मन पराउनु भएको भाका आज हामी गाउँदै छौं सबै सबैलाई हार्दिक सम्मान व्यक्त गर्दै रमाइलो सुरु गर्छौं हामीले अन्त्यसम्म हेर्दै रहनु होला के भाओ जेरी निद लाउँदैन तिम्रो गीत नहेरी साला तुपाईले काप्रीको छोरो पक्कै माया बसे हो एको रो सलाद पाइले सलाद पाइले सानो निन्द्रामा बिउजायो तिम्रो रूपाइले काप्रीको छोरो पक्कै माया बसे हो एको बजारमा म जतिको पाउँदिनौ हजारमा सल्लाह दुपाइले सल्लाह दुपाइले सानो निन्द्रामा बिउजायो तिम्रो रूपाइले धेरै छन् बजारमा म जति
विशेष के छ भाइ तिमी पाइरहन्छु स्वामी बन ममा देख्यौ र के कमी कतै खोजेर हिने नौ मैले चिने तिमीले चाहिँ चिने नौ संसार भो सारा भो मनि गीतको उदाउँदो तारा हो सल्ला दुपाईले सल्ला दुपाईले सानो निन्द्रामा बिउजायो तिम्रो रूपाईले संसार भो सारा भो मनि गीतको उदाउँदो तारा हो Tidak lupa
autograph pamna ta कति छिटो यो ठाउँमा भए म अटोग्राफ लिन के फोन गरी आऊ सचिवालयमा सल्लाह दुबाईले सल्लाह दुबाईले सानो निन्द्रामा बेउजायो तिम्रो रूपैले यो ठाउँमा भए म फोन गरी आऊ सचिवालयमा फोटो भन्छौ नोकिया फोन लिएर सल्लाह दुबाईले सल्लाह दुबाईले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले समय लिएर फोटो भन्छौ नोकिया फोन लिएर सल्लाह दुबाईले सल्लाह दुबाईले पाइरै छेउ आडामा फोटो खिच्न मागै छेउ भाडामा सल्लाह दुबाईले सल्लाह दुबाईले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले पाइरै छेउ आडामा फोटो खिच्न मागै छेउ भाडामा सल्लाह दुबाईले सानो
चाँदी र सुनै छ जुन गोजीमा हेरे नि फुनै छ सल्ला रुपैले सल्ला रुपैले सानो निन्द्रामा मेउजायो तिम्रो रुपैले चाँदी र सुनै छ जुन गोजीमा हेरे नि फुनै छ चाहिए आउली न भरे यस्ता मोबाइल धेरैलाई दान गरे सल्ला रुपैले सल्ला रुपैले सानो निन्द्रामा भेजायो तिम्रो रुपैले आउली न भरे यस्ता मोबाइल धेरैलाई दान गरे जसको हो उसको भेट्यो त्यो फेरि कसको बजारमा कहाँ होला आइफोन 14 भनेको थाहा होला सल्ला दुबाईले सल्ला दुबाईले सानो निन्द्रामा भेउजायो तिम्रो रुपैले बजारमा कहाँ होला आइफोन 14 भनेको थाहा होला Salah.
कहिले गारो माने फोन दिनलाई पार्लर गर आउ फोटो लिनलाई सल्लाह दुबाईले सल्लाह दुबाईले सानो निन्द्रामा बिउजायो तिम्रो रुपाईले माने फोन दिनलाई पार्लर गर आउ फोटो लिनलाई सल्लाह दुबाईले फोटो लिग्या हुन्डिलाको तिम्रो दाँत नै देखिन्छ मिलाको सल्लाह दुबाईले सल्लाह दुबाईले सानो निन्द्रामा बिउजायो तिम्रो रुपाईले लिग्या हुन्डिलाको तिम्रो दाँत नै देखिन्छ मिलाको सल्लाह दुबाईले आइराछ आत्तीको जै भित्र र बाहिर छ सल्लाह दुबाईले सल्लाह दुबाईले सानो निन्द्रामा बिउजायो तिम्रो रुपाईले भन्यो याद आइराछ आत्तीको जै भित्र र बाहिर छ सल्लाह दुबाईले सल्लाह दुबाईले Thank you.
नाथको काली देवबरु घरकालाई खेतमा खन्न काम लाई छ बर्खालाई सल्लाह भाइले सल्लाह भाइले सानो इन्द्रमा भ्याउजायो देवबरु भाइले देवबरु घरकालाई ता छन अझै जिस्केका कोही दात निस्के कोही भुडी निस्केका सल्ला दुबैले सल्ला दुबैले सानो निन्द्रामा भ्याउजायो तिम्रो रुबैले छन अझै जिस्केका कोही दात निस्के कोही भुडी निस्केका थिन मनेर काको हात्ती फुस्के छ भनेर सल्ला दुबैले सल्ला दुबैले सानो निन्द्रामा भ्याउजायो तिम्रो रुपैले आको थिन मनेर काको हात्ती फुस्के छ भनेर सल्ला दुबैले सल्ला दुबैले Sala do baile,
हल्का सान फेन भए रही गाको गुण गान सला दुबैले सला दुबैले सानो इन्द्रमा बिउजायो तिम्रो रूपैले हल्का सान फेन भए रही गाको गुण गान सला दुबैले आदरणीय दर्शकवृन्द आजको दोहोरी हाँस्दा हाँस्दै सकियो जिस्किँदा जिस्किँदै सकियो सायद यहाँहरू पनि नहाँसेर बस्न सक्नु भएन होला म छोटो प्रतिक्रिया लिन चाहन्छु आज गीत गाउने कलाकारहरूसँग सर्वप्रथम म यता जेरीजीतर्फ जान चाहेँ मेरो यता भालेजीलाई त मैले माया गरेर भनेको एकदमै शुभेच्छा छ आत्मीय प्यार पनि छ उहाँ एउटा उहाँले आफै भन्दै हुनुहुन्थ्यो एउटा उदाउँदै गरेको तारा हुँ जेरी आफैमा अग्रज चलेको वास्तवमा उहाँले सुरुमा गीत उठान गर्दाखेरि म एकदमै फ्यान जेरीको भनी उठाउनु भएको थियो साँच्चीकै फ्यान हुनुहुन्छ उहाँ पनि उहाँ निकै अगाडिदेखि जेरी सङ्गीत गाउने उहाँको चाह थियो नै आज समग्र प्रस्तुतिको विषयमा के भन्न चाहनुहुन्छ र आज यो हाम्रो नयाँ सजावटमा पहिलोचोटि आउनु भएको छ यी नेपाल गीत गाउनु योभन्दा अगाडि आउनु भएको थियो अर्कै स्टुडियोमा आउनु भएको थियो आज यी नेपाल गीत गाउनुको आफ्नै स्टुडियोमा आएर गाउँदै गर्दाखेरि अनि भालेसँग यसरी थिचोमिचो भना भने होला भन्ने त मैले सोचेको थिइनँ आज त्यस्तै भयो के भन्न चाहनुहुन्छ सर्वप्रथम त अहिले पछिल्लो समय यी नेपाल रोधीघरले जुन आइट लिइरहेको छ त्यसमा हामी एकदम खुसी छौँ अझै सफलताको शुभकामना पनि प्रकट गर्न चाहन्छु र मैले यसरी मिडियामा आउँदा छुटाउनै नहुने कुरा यसरी आधी घन्टा एक घन्टा दोहोरी गाएर दोहोरी हेरेर दर्शक श्रोताको धोको नमेटिन सक्छ वास्तविक धोको मेट्नको लागि अहिले बाग बजारमा चाहना रोधीघर खोलेको छु मैले नयाँ यहाँहरू त्यहाँ आएर प्रत्यक्ष गीत गाएर मसँग भेटेर मिठा मिठा परिकारको साथमा रमाउनको लागि श्रेष्ठ टेलरिङ अगाडि छ बाग बजारमा चाहना रोधीघर दरबारमा जुन केही पनि छँदैछ यो जानकारी पनि मैले गराउन चाहेँ र मैले भाइको पहिला नेपालबाट केही गीतहरू हेरेको थिएँ राम्रै लागेको थियो अनि यसरी गाउने मौका जुरेको थिएन परिचय गर्दै जाँदा मेरो धेरै नजिकको भाइ रहेछ मेरो मावली गाउँको भाइ पनि रहेछ र एकदम खुसी लाग्यो यतिको गाउँछ होला भन्ने मैले सोचेको थिइनँ होइन तर जोडकातोर एकदमै खुसी लाग्यो मैले चाहिँ भाइको क्षमता नाप्नलाई हरेक किसिमबाट जाल फिजाएँ सबै जाल पार गर्नुभयो एकदमै दोहोरीमा मैले भाइको भविष्य देखेँ एकदमै शुभकामना छ भाइलाई राम्रो छ दोहोरीमा अगाडि बढ्नुहोला मलाई एकदम मन पर्यो राम्रो लाग्यो हस् धेरै धेरै धन्यवाद छ यो छोटो मिठो प्रतिक्रियाको लागि म छोटो प्रतिक्रिया हाम्रो नवराजजीसँग लिन चाहेँ आज जेरीसँग साँच्चीकै दोहोरो भिडन्त होइन माया भिडन्त नै भयो के कस्तो अनुभूति गरिरहनु भएको छ यहाँले सर्वप्रथम यी नेपाललाई कति धन्यवाद दिउँ अझै भनौँ त्यही पुर्याइदिनु भएको एकचोटि जेरीसँग आउन रहर छ भनेको थिएँ आज ठ्याक्कै त्यो पुर्याइदिनु भयो है विशेष धन्यवाद छ यी नेपाललाई एकदम रमाइलो पहिल्यैदेखि सानैदेखि अब जेरीको गीत भनेपछि हेरिरहने सबै कुरा थाहा भन्नाले कति सानो धेरै सानै त होइन झन् दुई तिन साल अगाडिबाट हेर्न थालेपछि नि कन्टिन्यू जेरीको भनेपछि लाइभ दोहोरी खासै बाँकी राखेको होइन अनि हेर्न अनि आज सँगै यसरी सायद त्यो गीत हेरिरहँदाखेरि यसरी गाउन पाउँछु त जहाँ सुझा जेरीसँग एकचोटि बसेर एउटा फोटो चाहिँ लिनु पाउँछु होला नि आज कुनै समय सक्छु होला भन्ने आशा थियो आज यहाँ आएर गाउने अवसर जुराइदिएकोमा यी नेपाललाई धेरै धेरै धन्यवाद हुन्छ धेरै धेरै धन्यवाद छ यो रमाइलो कुराकानी अनि मिठो गीतसँगै आजको निर्धारित समय लिनेहरू काटिसकेको छ वाद्यवादनमा रहेर साथ दिने सम्पूर्ण वाद्यवादक कलाकार गायनमा रहेर साथ दिने सबै सबै आदरणीय कलाकार सबै सबैलाई धन्यवाद छ र
छायाङ्कन पाटाबाट साथ दिनुहुने छायाकार सञ्जीव खनाल गोपाल नेपाली रेकर्डिङ पाटाबाट साथ दिनुहुने रेकर्डिस्ट आर्यम सङ्गीत भान्जा मेकअप आर्टिस्ट बहिनी अनिसा र यी नेपाल रोधी घरको लाइटमेन अथवा यो स्टेज डिजाइनर विजय चौधरी दाई नेपाल रोधी घरका सम्पादक विष्णु शर्मा र सिङ्गो यी नेपाल रोधी घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सबै सबैलाई बिदा दिनुहोस् नमस्कार जे होस मनको झझलको मेटियो तिम्रो हरा मोबाइल ती भेटियो चाहिए आउली न भरे यस्ता मोबाइल धेरैलाई दान गरे सल्लाह पाइले सानो निन्द्रामा भेजायो तिम्रो रूपाइले आउली न भरे यस्ता मोबाइल धेरैलाई दान गरे जसको हो उसको भेट्यो त्यो फेरि कसको बजारमा कहाँ होला आइफोन 14 भनेको था होला सल्लाह दुबईले सानो निन्द्रामा भेउजायो तिम्रो रूपैले बजारमा कहाँ होला आइफोन 14 भनेको था होला गाह्रो माने फोन दिनलाई पार्लर गर आऊ फोटो लिनलाई सल्लाह दुबईले सानो निन्द्रामा भ्युजायो तिम्रो रूपैले माने फोन दिनलाई पार्लर गर आऊ फोटो लिनलाई सल्लाह दुबईले
को कमी सा कले फोटो खिचारा